आज पहिले नै सबै कुरा मिलेर आइसकेको थियो होइन, डेफिनेटली घटना घट्यो। अब निराश मतलब हल्का दुःखी त छु, मेरो जति पनि बाल्यकालको दुःख थियो सो केही खुसी हेरेर जानुभयो, सो त्यो दुःखलाई पनि आफैसँग लिएर जानुभएको छ। मेरो मम्मीले देख्न नसकेको कुराहरू पनि अरू आमाहरूले जुनले मलाई धेरै माया गरेर राख्नुभएको छ, जुनले डाइरेक्टली इन्डाइरेक्टली रूपमा कल गरेर होइन हामी पनि तिम्रो आमा सर नै हो भनिराख्नु भएको छ, सो अब उनीहरूको लागि पनि केही गर्नुपर्छ। यो अति नराम्रो छ कि यो जुन जस्तै मेरो सपोर्टर्स पनि भयो, सुमित्र सपोर्टर्स पनि भयो, अस्मिताको सपोर्टर्स अझै कति नराम्रो भनिदिन्छ कि हजुर जुन रविलाई यस्तो साह्रै चित्त दियो मलाई मलाई त्यसलाई लाइफमा बुझ्दै फेरि एक्साइटेड नै छौँ। अब नेपाल आइडल पछिको हाम्रो फर्स्ट इन्टरनेसनल टुर हो होइन, सो वी अल आर इक्वली एक्साइटेड। मैले सबैको भनिदिएँ, एकदमै एक्साइटमेन्ट एकदमै हाई छ होइन। अब फर्स्ट टाइम जानु छ टप फाइभ ग्रुप, अनि प्लस उहाँ अगाडि पनि केही राम्रो नयाँ केही गर्ने पनि प्रयास गर्ने पनि सोचिरहेको छु यस होइन। एकदमै धेरै एक्साइट, एकदम एक्साइटेड छु म पनि। राम्रो छ। तपाईँहरूको यो नेपाल आइडल सिजन टू द फर्स्ट टाइम हो, इन्टरनेसनल फ्लाइट चाहिँ त्यही भएर नै एक्सपिरियन्स छ हामी फर्स्ट टाइम। अनि तपाईँहरू कुन कन्ट्रीमा जानुहुन्छ, जापान बाहेक भन्नुभएको अस्ट्रेलिया छ है, नामबाटै सोद्धा राम्रो होला नि, बरु कन्फ्युज भयो कि यसलाई नाम मैले सिन्डिकेट नेपाल आइडलमै पर्फर्म गरेको गीतहरू त्यसैबाट सेलेक्ट गरेको छु, त्यस्तै गीतहरू नै छ। मेरो पनि त्यही हुन्छ, अब जुन नेपाल आइडलमा जति लोकप्रिय भएको गीत मैले गाएको गीतहरू त्यो गीतहरू गाउँछु। अब आज पहिले नै सबै कुरा मिलेर आइसकेको थियो होइन, डेफिनेटली घटना घट्यो। अब निराश मतलब हल्का दुःखी त छु, अब हेरौँ पर्फर्मेन्स कस्तो हुन्छ भोलि। अब एज अ जापानमा गइसक्यो भने एउटा अडियन्ससँग कनेक्ट हुने प्रयास गर्नेछु। सो नेपाल आइडल बाहेक नेपाल आइडलको प्रस्तुतिहरू भन्दा पनि केही डिफ्रेन्ट दिनेछु, सो राम्रै होप गरेछु अब राम्रै होला भन्ने। एकदम यस्तो छ, अब हामीले चाहिँ उता अब गाउँको बुढापाकाहरू होइन उता उहाँलाई सोद्धाखेरि चाहिँ आज हामी चाहिँ तिनवटा भाइ छौँ, तिनवटा भाइमध्ये अब मैले चाहिँ एउटा रामक्रिया भन्ने गरेँ होइन, सो त्यो चाहिँ सबै सकिआइरहेको, जसमा चाहिँ लुगाहरू भयो अनि केही कुराहरू खुल्न सक्छ, बाँकी चाहिँ खानेकुराहरूमा ध्यान दिनुपर्छ, सो त्यो गरेर आएको छु। अनि भाइहरूले चाहिँ 13 दिन पनि पुरै गरेर छ, अहिले पनि काम त्यो चाहिँ प्रक्रिया चालु छ। सबैजनाले धेरै साथ सपोर्ट दिएर एउटा माया दिनुभएको थियो होइन, सो मेरो मम्मीले चाहिँ मेरो जति पनि बाल्यकालको दुःख थियो सो केही खुसी हेरेर जानुभयो,
सो त्यो दुःखलाई पनि आफैसँग लिएर जानुभएको छ. सो अब आगामी दिनहरूमा चाहिँ राम्रो काम गर्नेछु अझै, ताकि मेरो मम्मीले देख्न नसकेको कुराहरू पनि अरू आमाहरूले जुनले मलाई धेरै माया गरिराख्नु भएको छ, जुनले डाइरेक्टली इन्डाइरेक्टली रूपमा कल गरेर होइन हामी पनि तिम्रो आमा सर नै हो भनिराख्नु भएको छ, सो अब उनीहरूको लागि पनि केही गर्नुपर्छ. सो राम्रो भयो अब जे त्यही त एकदमै गाह्रो भएको थियो होइन. भर्खरै उसले अब नेपाल आइडलको सिजन टूको ट्रफी जितायो, त्यस पछाडि त्यस्तो भएछ, एकदमै दुःखद खबर लागेको थियो. उसलाई कल पनि ट्राई गऱ्यो, त्यस त्यति बेला चाहिँ कल लागेको थिएन. त्यही पनि उसलाई ऊ आए पछाडि चाहिँ हामीले सम्झायौँ उसले. मलाई साह्रै दुःख लाग्यो, किनकि अब हामी यति क्लोज छौँ त यहाँ. अब भन्छ दुनियाँहरूले होइन, मैले त अब यो कति नराम्रो छ कि यो दुनियाँ. जस्तै मेरो सपोर्टर्स पनि भयो, सुमितको सपोर्टर्स पनि भयो, अस्मिताको सपोर्टर्स अझै कति नराम्रो भनिदिन्छ कि हजुर जुन ट्रफीलाई होइन. मलाई यस्तो साह्रै चित्त दियो कि मलाई, अनि मलाई त्यसलाई लाइफमा बस्दै फेरि भइहाल्यो नि त. जे जे हुने भयो, अब जे भयो भने राम्रोको लागि हुन्छ नि त. तर बिचरा मलाई म त त्यसलाई फेरि सकमै थिएँ कि, मलाई फेरि मेरै मिस्टेक नै खुवाउनु पऱ्यो कि रफीको विशेष भयो. अनि म त फेरि अब मिडियामै हेर्छु, फेरि अब मलाई फेरि मिडिया हान्छ एकदम बकवास लाग्छ फेरि मिडिया हान्छ होइन. अनि यस्तो लाग्यो मलाई. अनि तिमीलाई नि रविले नि कन्ट्याक्ट गर्नु खोजेँ भएन, फेरि बाबु स्ट्रेस हुन्छ नि त रविसँग त बाबुले कल दिएन मलाई. त्यसपछि साह्रै दुःख लाग्यो यो कुरा गर्दैन. अब त्यहाँको तपाईँहरू अब जति एक्साइटमेन्ट हुनुपर्ने थियो त्यो त अभियसली हामी त्यति छैन, किनभने भाइको जुन एउटा त्यो घटना भयो होइन. तैपनि अब त्यही अब कलाकारले अब आफ्नो दुःख पीडालाई लुकाएर पनि अब सेयर गर्नुपर्छ भने जस्तै अब रविले हामीले सबैले अब आफ्नो तर्फबाट सकेसम्म उहाँहरूलाई अब राम्रो एउटा गीतको मार्फत उहाँहरूलाई एउटा भन्ने मन छुने गीतहरू गाउने प्रयास गर्नेछौँ. हेरौँ अब त्यति जस्तो सोचे जस्तो पहिला जस्तो हुँदैन होला, त्यही पनि हामी प्रयास गर्नेछौँ. त्यही त्यसो अनकम्फर्टनेस त छैन होइन, किनभने म एउटा फिमेल मात्रै भएर अरू मेल भएको कारणले गर्दाखेरि यस्तो अनकम्फर्ट भन्ने त्यस्तो फिल त छैन होइन. सबैजना फ्रेन्डली हुनुहुन्छ, आफ्नो कुराहरू सेयर गर्न सक्छु म, त्यस्तो अनकम्फर्ट त छैन. जस्ट हामीमा एउटा राम्रो फ्रेन्डसिप छ त्यही. सोच्न त सोचे हजुर लगभग 10 days जतिको छ. सबै प्लान उही गरेर बनिन्छ, कतिको एक्टिभ हुन्छ होइन. त्यही हेरेर एकदमै धेरै आइरहेको छ, उहाँहरूले कन्ट्याक्ट गरिराख्नु भएको छ. हामी उहाँ वेलकम गर्न रेडी छौँ हजुर, छिटो आउनु त भनेर गरिराख्नु भएको छ. जति पनि हेरिराख्नु भएको छ हाम्रो, जति हामीलाई धेरै माया गरिदिनुहुन्छ सपोर्टर्सहरू, त्यही भन्न चाहन्छु धेरै माया गरिदिनु होला. तपाईँहरूको ठाउँमा आएर हामीले आफ्नो जति पहिला माया गरिदिनु भएको प्रतिभाहरू फेरि पनि तपाईँहरूको प्रत्यक्ष रूपमा अगाडि आएर देखाउने प्रयास गरिरहेको छौँ. यो यात्रा चाहिँ सफल हुनेछ भन्ने पूर्ण आशाको पनि गरेको छौँ. होप्सो तपाईँहरूकोलाई अझै आइडलमा भन्दा पनि अझै रमाइलो गरिदिनेछौँ भन्ने एउटा प्लान गरेको छौँ. हजुर त्यही नै हो लगभग कुरा, त्यही नै हो.
अब जब जुन हामी अब नेपाल आइडलभित्र आफ्नो पर्फर्मेन्स देखाउँथ्यौँ उहाँहरूकै साथ सपोर्ट भोटको कारणले गर्दाखेरि हामी यो पोजिसनमा पुगेर अहिले इन्टरनेसनल्ली उहाँहरूमाझ हामी एउटा लाइभ प्रोग्राम जस्तो एउटा लाइभ गीतहरू गाउने मौका पाएको छौँ होइन सो एक्साइटेड पनि छौँ अनि सो वी आर कमिङ टु जापान त्यो नयाँ वर्षले त्यही नै भन्न चाहन्छु नयाँ वर्ष भन्दाखेरि सबै दिन नै नयाँ हुन्छ होइन खासमा चाहिँ तर नयाँ वर्षलाई चाहिँ एउटा नयाँ जोस मङ्ग लिने एउटा चलन छ राम्रो हो सबैजनाको लगायत अब जस्तो जे भए पनि हामी साथ छौँ रविको पनि हामी सबैले उसलाई पनि साथ दिनेछौँ भन्न चाहन्छु धन्यवाद